सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ मौसम सम्बन्धी प्रसङ्गबाट। देशका धेरै ठाउँमा बिहानैदेखि हल्कादेखि मध्यम पानी परिरहेको छ। राति कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी, मधेसका थोरै ठाउँ र बाँकी प्रदेशका 1-2 ठाउँमा ठूलो पानी पर्ने अनुमान छ। मौसम पूर्वानुमान महाशाखाले पर्सि सोमबारसम्म नै देशका विभिन्न भागमा सरदरभन्दा धेरै पानी पर्ने सम्भावना रहेकोले बाढी पहिरो र भेल पहिरोको जोखिम हुन सक्ने भन्दै सतर्क रहन आग्रह गरेको छ। त्यस्तै भोलि र पर्सि बागमती सहित नारायणी, कर्णाली, राप्ती, बबई, महाकाली नदी सहायक नदीहरूको जलस्तर सतर्कता आसपास पुग्न सक्ने अनुमान गरिएको छ। सातवटै प्रदेशका मुख्य नदी र ससाना नदीहरूमा आकस्मिक बहावको जोखिम रहेकोले तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन भनिएको छ। जनमत पार्टीले आफ्ना स्थानीय जनप्रतिनिधिमाथि मतदान गरिएको छ। स्थानीय तहमा जनमत पार्टीबाट निर्वाचित जनप्रतिनिधिहरूले अनुमोदन मूल्याङ्कन अर्थात् रेटिङका लागि विभिन्न स्थानीय तहमा मतदान भइरहेको पार्टीका सचिव बीपी शाहले जानकारी दिनुभयो। निर्वाचित पालिकाका प्रमुख, उपप्रमुखदेखि वार्ड अध्यक्षसम्मका मूल्याङ्कनका लागि बिहान 9 बजेदेखि मतदान सुरु भएको शाहले बताउनुभयो। राइट टु रिकलको प्रावधान राखेको जनमत पार्टीले आफ्नो जनप्रतिनिधिहरूले जनताको चाहना अनुसार काम गरेको वा नगरेको मूल्याङ्कनका लागि पहिलो पटक एप्रुभल रेटिङ गर्दैछ। सचिव शाहका अनुसार जनमत पार्टीका निर्वाचित स्थानीय निकायको 22 स्थानमा बिहानबाट मतदान सुरु भएको छ भने वर्षाका कारण केही स्थान निकायमा मतदान प्रक्रिया ढिलो हुने भएको छ। मतदान गराउनका लागि पार्टीले निर्वाचित पदाधिकारी समेत तोकेर स्थानीय तहमा खटाएको छ। एक एप्रुभल रेटिङको मतदानका लागि 26 जना निर्वाचन अधिकृत केन्द्रबाटै खटिएको छ। निर्वाचन कार्यतालिका अनुसार मंगलबार मतदाताको नामावली प्रकाशन गरिएको थियो भने दाबी विरोधका लागि 2 दिनको समय दिएको थियो। 2080 वैशाख 30 गते भन्दा पहिलोसम्म जनमत पार्टीको सदस्यता लिएकाहरूले मात्र मतदान गर्न पाएका छन्। स्थानीय जनप्रतिनिधिहरूले मतदान गराएर मूल्याङ्कन गराउने अभ्यास नेपालमा पहिलो पटक हुन लागेको सचिव शाहको दाबी छ। सिराहाबाट स्रोत नखुलेको करिब 9 लाख रुपियाँ सहित प्रहरीले एकजनालाई पक्राउ गरेको छ। हिजो दिउँसो सिराहा नगरपालिका 17 का 48 वर्षीय सञ्जीव कुमार शाहलाई प्रहरीले नियन्त्रणमा लिएको छ। गोप्य सूचनाको आधारमा प्रहरी चौकी खिरौना सिराहाबाट खटिएको प्रहरी सहायक निरीक्षक दुर्गा प्रसाद यादवको कमान्डोको टोलीले भारतबाट नेपालतर्फ आउँदै गरेको शाहलाई पक्राउ गरेको हो। 12 नम्बरको मोटरसाइकलमा रहेका शाहको शरीरमा बेरेर राखिएको 2,20,000 नेपाली रुपियाँ र भारतीय रकम 46,100 रुपियाँ मोटरसाइकलमा लुकाएर राखेको छ। 6 लाख गरी जम्मा 8,75,760 रुपियाँ बरामद भएको छ। शनिबार प्रहरीले शाहलाई रकम र मोटरसाइकल सहित थप अनुसन्धानका लागि राजस्व अनुसन्धान कार्यालय इटहरी सुनसरीमा बुझाएको सिराहा प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक रविन्द्र राज पाण्डेले जानकारी दिनुभयो। 12औं अन्तर्राष्ट्रिय हात्ती दिवसको अवसरमा चितवनको सरहारमा हात्तीलाई वनभोज खुवाइएको छ। युनाइटेड हात्ती सञ्चालन सहकारी संस्थाले बाघमारा मध्यवर्ती सामुदायिक वनको प्राङ्गणमा वनभोज खुवाइएको हो। हात्ती दिवसको अवसरमा हरेक वर्ष हात्तीलाई फलफुल खयर सहितको भोजन खुवाइने गरिन्छ। सरहारमा निजी स्तरमा सञ्चालित तथा सरकारी र राष्ट्रिय प्रकृति संरक्षण कोषका हात्तीलाई वनभोज खुवाइएको हो। हात्तीलाई पौष्टिक आहारको रूपमा केरा, स्याउ, उखु, खरबुजा, चना खुवाइएको थियो। कार्यक्रममा सहभागीहरूले हात्तीलाई लोप हुनबाट बचाउन यसको आवश्यकता महसुस गरी संरक्षणमा नीतिगत व्यवस्था गर्नुपर्ने बताउनुभयो। नेपालमा जंगली तथा घरपालुवा गरी करिब 500 हात्ती रहेको तथ्याङ्क छ। सन् 2012 देखि क्यानाडाबाट हात्ती दिवस मनाउन सुरु गरिएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो सृजना र क्षमताको राष्ट्रको पक्षमा प्रयोग गर्न युवालाई अपिल गर्नुभएको छ। चितवनको भरतपुर महानगरपालिकाले अन्तर्राष्ट्रिय दिवसको अवसरमा 2023 को अवसरमा आयोजना गरेको सप्ताहव्यापी समापन कार्यक्रममा उहाँले स्वदेश र विदेशमा रहेका लाखौं युवालाई देशभित्रै विकास निर्माणको कार्यमा जुट्न आग्रह गर्नुभयो। प्रधानमन्त्री दाहालले आउने दिनमा नेपालले कोल्टा फेर्दै जाने र विकासले गति लिने विश्वास व्यक्त गर्नुभयो। आफू युवाका निम्ति योगदानमा आधारित सुरक्षा कार्यक्रम घोषणा गरेको उल्लेख गर्दै त्यसमा आजसम्म आउँदा झण्डै 3 लाख विदेशमा रहेका श्रमिक आबद्ध भइसकेको
जानकारी आफूलाई प्राप्त भएको बताउनुभयो। विदेश जाने युवालाई सुरक्षित र सम्मानजनक कामका अवसरका लागि कसरी वातावरण निर्माण गर्ने भन्ने चुनौती रहेको उहाँको भनाइ थियो। प्रधानमन्त्रीको हैसियतले आफ्नो ध्यान रणनीतिक गृह कार्य गर्दै ठूला विकास परियोजना कसरी देशभित्र विकास गर्ने भन्नेतर्फ केन्द्रित रहेको उहाँले बताउनुभयो। युवा कलाकारहरू सबैलाई प्रोत्साहन गर्ने हिसाबले यस पटकको अन्तर्राष्ट्रिय युवा दिवस मनाउँदै गरेको मैले महसुस गरेँ। हामीले युवा दिवस मनाउँदै गर्दा सोच्नुपर्ने मुख्य विषय नेपाली युवाहरू भित्र अन्तर्निहित सृजनात्मक क्षमता प्रतिभालाई देशको आर्थिक विकास र समृद्धिको निम्ति कसरी सदुपयोग गर्ने भन्ने प्रश्नमा हामी सबैको ध्यान जाने गर्दछ। मैले प्रधानमन्त्रीको हैसियतमा गत केही दिनदेखि लगातार नै विदेशमा जाने युवा श्रमिकहरूको हक हितको संरक्षण कसरी गर्ने भन्ने विषयमा यहाँहरूले सायद थाहा पाइराख्नु भएकै छ। मैले युवाहरूको निम्ति योगदानमा आधारित सुरक्षा कार्यक्रम घोषणा गरेको थिएँ र त्यसमा आजसम्म आउँदा झन्डै 3 लाख विदेशमा रहेका श्रमिकहरू आबद्ध भइसकेको जानकारी मलाई प्राप्त भएको छ। दिनदिनै ठुलो सङ्ख्यामा विदेशमा जाने युवाहरूलाई देशभित्रै रोजगारी सृष्टि गर्ने र देशभित्रै कसरी रोक्ने भन्ने त्योभन्दा ठुलो चुनौती अहिले नेपाल राज्यको सरकारको काँधमा र हामी सबै नेपालीहरूको पनि काँधमा रहेको छ। हाम्रा छिमेकीहरूसँग कति राम्रोसँग व्यापार गर्न सक्छौँ, हामी नेपाली जनताको र नेपाल राष्ट्रको विकास र समृद्धिको आकांक्षा पनि त्यति नै छिटो पुरा हुन सक्छ। अहिले भारतसँग र बङ्गलादेशसँग एउटा सहमति भएको छ र त्यो छिटै काठमाडौँमा त्यसको एउटा विशेष समारोह सहित हामी घोषणा गर्दैछौँ। तपाईहरुलाई यो पनि थाहा भयो होला, भर्खरै म इटाली गएको थिएँ, रोममा। त्यहाँ बङ्गलादेशका प्रधानमन्त्रीसँग अलग्गै कुरा हुँदा पनि नेपालको विद्युतको क्षेत्र र कृषिको क्षेत्रमा हामीले सहकार्य गर्न सक्ने सम्भावना बारे गम्भीर कुराकानी भएको छ र मलाई लाग्छ पहिलो पटक नेपालको इतिहासमा हामीले भारतको बाटो हुँदै बङ्गलादेशमा विद्युत व्यापार गर्ने सहमति भएको छ। यसले भोलिका दिनमा नेपालको भाग्य भविष्यलाई अझ सुदृढ गर्छ भन्ने हाम्रो विश्वास छ। म छिटै निम्ति भारत भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग आफ्नो गम्भीर कुराकानी भएको उल्लेख गर्दै उहाँले प्राकृतिक खेती या उत्पादन वृद्धि गर्ने सबै प्रविधि सहयोग सदुपयोग र सहकार्य गर्ने बारेमा केही समझदारी बनेको बताउनुभयो। नेपालमा मल कारखाना निर्माण गर्ने बारे सैद्धान्तिक सहमति गरेको उहाँले जानकारी दिनुभयो। युवा तथा खेलकुद मन्त्री डिकबहादुर लिम्बुले देश बनाउन युवा जुट्नु पर्ने बताउनु भएको छ। 14औं अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा राष्ट्रिय युवा परिषदद्वारा आयोजित कार्यक्रममा उहाँले देश बनाउने संकल्पका साथ अगाडि बढ्नुपर्ने बताउनुभयो। सबै मिलेर काम गर्ने हो भने देश बनाउन धेरै समय नलाग्ने मन्त्री लिम्बुले बताउनुभयो। देशलाई समृद्ध बनाउन युवा अगाडि बढ्नुपर्ने मन्त्री लिम्बुको भनाइ थियो। जुन रूपमा हामी अगाडि बढेका छौं, युवालाई चित्त बुझेको छैन, युवाले खोजेको कुरा प्राप्त भएको छैन। नीति परिमार्जन गरेर युवालाई अवसर दिनुपर्ने बताउनुभयो। युवालाई उद्यमशील बनाउनका लागि यो वर्षलाई सरकारले युवा उद्यमशीलता वर्ष मनाउन थालेको मन्त्री लिम्बुले जानकारी दिनुभयो। युवाले राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक लगायतका क्षेत्रमा अग्रसर रहेर नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्ने उहाँले बताउनुभयो। चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष डाक्टर कृष्ण गिरीले युवा जनशक्ति देशको विकासका लागि महत्त्वपूर्ण रहेको उल्लेख गर्दै युवालाई नेपालमा काम गर्ने वातावरण सृजना गर्नुपर्ने बताउनुभयो। उहाँले शिक्षा, स्वास्थ्य र रोजगार युवा केन्द्रित गर्न सके देशको विकास हुने बताउनुभयो। त्यसको निमित्त यो मुलुकलाई कस्तो बनाउने हो, अहिलेको जुन रूपमा हामी अगाडि बढिरहेका छौँ
युवाहरूले चित्त बुझेको छैन, युवाहरूले चाहिँ खोजेको कुरा प्राप्त गर्न सकेको छैन। तर के गर्दा प्राप्त हुन्छ त, कसरी जाने त, यो विषयमा मन्त्रालय पनि चिन्तित छ र युवा नीति परिमार्जन गरेर धेरै युवाहरूलाई चाहिँ अवसर दिन चाहन्छ, धेरै युवाहरूलाई चाहिँ डोर्याउन चाहन्छ, धेरैभन्दा धेरै युवा साथीहरूको कुरा सुनेर कार्यक्रमहरू अगाडि बढाउन चाहन्छ। तपाईँहरू आउनुहोस्, हामी सबै मिलेर नीति र कार्यक्रमहरू बनाउँदै अगाडि बढाउँ। अहिलेसम्म तपाईँहरूले प्राप्त गरेका अनुभवहरू, तपाईँले अहिलेसम्म सिकेका कुराहरूलाई चाहिँ पनि मन्त्रालयमा राष्ट्रिय युवा परिषदमा राखेर अगाडि बढ्न सक्नुहुन्छ। त्यसले निश्चय नै भोलिको चाहिँ देश बनाउनेको निमित्त युवाले निर्वाह गर्ने भूमिका कस्तो हुने, कसरी गर्दा अगाडि बढ्न सकिन्छ भन्ने विषयमा हामी राम्रो नीति बनाउन सक्छौँ। हामी कसरी उद्यमशील बनाउने त भन्ने विषयमा सरकारले यो आर्थिक वर्षलाई चाहिँ युवा उद्यमशील वर्षको रूपमा मनाउने भन्ने कार्यक्रम लिएर आएको। एउटा नकारात्मक विचारका साथ सबै विदेश लाग्ने प्रक्रियामा हाम्रो युवाहरू हुनुहुन्छ। तर विदेशमा गएर पनि कति उपलब्धि भयो त, कति प्रगति गरेर आएछ, त्यो कुरा पनि हामीले हेरेर अगाडि बढ्नुपर्छ। अब विदेशमा होइन, आफ्नै देशमा बसेर श्रम शक्ति खर्चेर यो देशलाई बनाउने, यहाँको आर्थिक विकास गर्ने, सबै नेपालीलाई चाहिँ समुन्नत बनाउने बाटोमा अग्रपङ्क्तिमा बसेर तपाईँले नेतृत्वदायी भूमिका निर्वाह गर्नु पर्यो। त्यो बेला आइसक्यो, अब हामीले ढिलो गर्नुहुन्न। त्यसकारण आज जति पनि तपाईँहरू देशभरिका युवा साथीहरू यहाँ उपस्थित। युवा मन्त्रालयका सचिव रविलाल पन्थले युवालाई सक्षम नबनाएसम्म देश नबन्ने बताउनुभयो। रोजगारी र गन्तव्यको अनेक विकल्प भए पनि मातृभूमिको विकल्प नभएकोले युवालाई जिम्मेवार बनाउनु पर्ने बताउनुभयो। परिषदका कार्यकारी उपाध्यक्ष सुरेन्द्र बस्नेतले युवा उद्यमशीलता वर्षको रूपमा घोषणा गरेकोले युवालाई स्वदेशभित्रै नै स्वरोजगार बनाइने बताउनुभयो। उहाँले परिषद युवाको नेतृत्वको विकासमा युवाको सशक्तिकरण र उद्यमशीलताका क्षेत्रमा काम गर्न तयार रहेको बताउनुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अर्थतन्त्रमा देखिएको समस्या अस्थायी भएकोले डराउनुपर्ने अवस्था नरहेको बताउनु भएको छ। शनिबार ललितपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। अर्थमन्त्री महतले नेपाल अहिले बिस्तारै विकासको बाटोमा अघि बढिरहेको बताउनुभयो। उहाँले नेपालमा व्यापार व्यवसाय गर्नका लागि ठूलो अवसर रहेको भन्दै नेपाल विदेश भन्दा सबै किसिमको व्यापार व्यवसायका लागि राम्रो रहेको बताउनुभयो। उहाँले नेपालमा आईटी क्षेत्रले उल्लेखनीय काम गरिरहेको भन्दै बजेटमा पनि आईटी क्षेत्रको लगानी गर्ने लगानीकर्ताका लागि राम्रो अवसर दिएको बताउनुभयो। उहाँले आईटी क्षेत्र नेपालमा राम्रो रहेकोले लगानी बढाउन आग्रह गर्नुभयो। बिस्तारै विकासको बाटोमा अगाडि बढ्या छ। अहिले विशेष गरेर कोभिड, अन्तर्राष्ट्रिय परिस्थिति, यी विविध कारणले समस्याहरू अर्थतन्त्रमा केही देखिया छ। तर यो अस्थायी हो र नेपालमा अब यो चाहिँ ग्रोथ पाथमा नेपाल अगाडि बढ्छ। केही वर्ष अगाडिसम्म आधी समय रातमा यहाँ बिजुली आउँदैन थियो। अहिले बिजुलीमा हामी चाहिँ यो बर्खायाममा सरप्लस, हामी एक्सपोर्ट गर्दैछौँ। अब हिउँदमा पनि चाँडै सरप्लस हुन्छ। त्यस्तै गरेर एग्रो बिजनेसमा धेरै ठुलो अपर्च्युनिटी छ। अहिले विदेशमा काम गरेर आएका, धेरै काममा गएकाहरूले, पढेर आएकाहरूले पनि यहाँ अपर्च्युनिटी छ भनेर नयाँ प्रविधिहरू चाहिँ प्रयोग गरेर त्यहाँ उनीहरूले राम्रो गरिरहेछ। र अहिले चाहिँ आईटी बिजनेस इज इन्क्रिजिङ। नेपाली युवाहरूले चाहिँ सफ्टवेयर एक्सपोर्ट गरिरहेछ विदेशमा र धेरै ठुलो अर्निङ, फरेन एक्सचेन्ज अर्निङ गरिरहेछ। नेपाललाई पनि कन्ट्रिब्युट गरिरहेछन्, आफ्नो पनि जीवन विस्तार गरिरहेछन्, आवश्यकताहरू पूर्ति गरिराखेका छन्। युवा उद्यमशीलता, स्टार्टअप र आईटी रिसर्च, यसमा ठुलो रकम हामीले छुट्याएका छौँ। यो शिक्षा मन्त्रालयमै छुट्टै डेडिकेटेड 1 अरबको फन्ड छुट्या छ। त्यसको कार्यविधि बनिराखेको छ। त्यो फन्ड एक्सेस गर्न यु क्यान प्रपोज योर सेल्फ। तपाईँहरूको प्लान, प्रोग्राम, आईटी सेक्टर होस्, अरू सेक्टर होस्, जहाँ तपाईँहरूको चाहिँ अलिकति लाग्छ आई क्यान डु समथिङ इन दिस सेक्टर भनेर लाग्छ। अर्थमन्त्री महतले नेपालको अहिलेको चुनौती भनेको देशभित्रै रोजगारी सृजना गरी युवालाई विदेश जानबाट रोक्नु रहेको बताउनुभयो।
संघीय मामला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले आगामी निर्वाचनमा 2/3 नजिक आए संविधान संशोधन गरेर पहिचान सहितको संघीयता लागू गर्न कुनै अप्ठ्यारो नरहेको बताउनुभयो। नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिजको 24औं स्थापना दिवसको अवसरमा शनिबार विराटनगरमा आयोजित कार्यक्रममा मन्त्री मोदीले माओवादीले पहिचान सहितको संघीयताको आवाज उठाए पनि निर्णायक हुन नसकेकोले लागू गर्न नसकिएको भन्दै 2/3 नजिकको मत आए पहिचान सहितको संघीयता लागू गर्न कुनै अप्ठ्यारो नरहेको बताउनुभयो। पहिचान सहितको अधिकारका माग गर्नेहरूले नै पहिचानको बेला अन्य पार्टीलाई मत दिँदा समस्या भएको उहाँको भनाइ छ। मन्त्री मोदीले प्रदेशको नामाकरणको अधिकार सम्बन्धित प्रदेश सभालाई हुने भए पनि 1 नम्बर प्रदेशको नामाकरण पहिचानको आधारमा हुनुपर्ने आफ्नो धारणा रहेको जिकिर गर्नुभयो। पहिचान सहितको संघीयता लागू गर्नका लागि माओवादीबाट भइएको त्रुटिहरूको समीक्षा भइरहेको उहाँले बताउनुभयो। त्यस्तै मन्त्री मोदीले वर्षौंदेखि बन्न नसकेका संघीय निजामती ऐन आफू आए पनि स्वीकृतिका लागि मन्त्री परिषदमा पुग्ने प्रक्रियामा रहेको जानकारी दिनुभयो। सकिन्छ पहिचान सहितको संघीयता लागू गर्न कुनै ठुलो कुरा भएन, तर 2/3 त चाहियो नि। प्रदेशमा पनि त्यही हालत होला। आदिवासी जनजातिहरूलाई अधिकार पाइन, हामीहरू पहिचान सहितको संघीयता चाहिन्छ, विभिन्न जात जातिको अधिकार हुन भयो, हामीलाई अधिकार चाहिन्छ भन्छौँ। जब चुनाव आउँछ यो कुरा भन्छ अनि हैन आदिवासी जनजातिले अधिकार पाउनुपर्छ, स्याट सूर्यमा भोट हाल्नु, यही होइन कुरा? यही होइन? स्याट रुखमा भोट हाल्नु होइन? यही कुरा होइन? त्यतिखेर तपाईहरु त बोलिराख्नु भएको छ भोट हाल्नु। मैले भोटको राजनीतिमा चुनावको प्रचार पनि गर्न आएको होइन, तर तितो सत्य एजेन्डाको कुरामा बहस गर्दाखेरि त्यसको बारेमा मैले बहस गर्न खोजेको हो। हाम्रा माओवादीका सीमा कमजोरी होला, हामी सक्यौं त्यसको बारेमा समीक्षा गरिराखेका छौँ। तसर्थ तपाईहरुसँग विशेष आग्रह गर्न चाहन्छु, त्यसको समीक्षा, त्यसको विषयमा तपाईहरु गहन तरिकाले आज कोशी प्रदेश नामाकरणको सन्दर्भमा तपाईहरुको कति भूमिका छ त्यसको बारेमा पनि आफूले चर्चा र परिचर्चा गर्नुपर्छ कि पर्दैन। संघीय मामिला तथा सामान्य पर्छ। संघीय मामिला भनेको नै संघीयता सम्बन्धी कार्यान्वयन गर्ने कुरा हो। यहाँको सार्वभौम संसदले गरेका जतिसुकै राम्रा निर्णय गरे पनि नराम्रो निर्णय गरे पनि उहाँहरूको अधिकारको कुरा हुनुपर्छ र पहिचान आधारित नामाकरण हुनुपर्छ। होला बरु चाहिँ नामाकरणमा हामीले मोरङ सुनसरी झापला कोचिलाले 1 नम्बर प्रदेशको धेरै भूगोलहरू समेटेको कारणले हामी पहिले म आन्दोलन आफै पनि थारू आन्दोलनको नेतृत्व गरेको कारणले हामी मोरङ सुनसरी झापा सप्तरी र उदयपुर केही मिलाएर चाहिँ कोचिला यथा पूर्वी थारूवान कोचिला राज्यको नामाकरणको आवाज उठाउँदै थियौँ पहिचान सहितको। किनभने पहिचान भनेको विभिन्न जात जातिले माग्ने हो। कोशीले मेरो अधिकार हनन भयो, कोशी चाहिँ फुटनाट भनेर कहिले बोल्दैन। जे नामाकरण दिए पनि या किराँत कोचिला लिम्बुवान मिलाएर मिश्रित रूपमा चाहिँ एउटा बहु पहिचानको आधारमा पनि हुन सक्थ्यो। हुन त एकल पहिचान पनि हुन्छ, तर यहाँको परिस्थिति बहुत विभिन्न जात जाति भएको कारण पहिचान सहितको एउटा संहितामा मेरो अहिले पनि ढिट सङ्कल्प छ। जतिखेर निर्णायक रूपमा मताधिकार हुन्छ त्यतिखेर पनि एकताको पहिचान दिनुपर्ने हुन्छ। त्यतिखेर हामी अनि विभिन्न तर्क र वितर्कबाट अलग हुन्छौँ भने अनि संसदमा बोल्दिने कोही नीति निर्माण त हुँदैन। त्यसले यो कुरा पनि उत्तिकै भूमिका, यतिकै चासो, यतिकै आफूले सहकार्य गर्नुपर्ने हुन्छ। सामान्य पर्छ एउटा संघीय निजामती सेवा ऐन बन्न नसकेको, वर्षौंदेखि बन्न नसकेको त्यो ऐन बनाउने भनेर त्यो काम विभिन्न सरोकारवालाहरूसँग छलफल गरेर एकदम पहल गरेर तपाईलाई चाहिँ सुरुवात गरेर आज संघीय निजामती सेवा ऐन तपाईँ क्याबिनेटमा प्रस्ताव गर्ने। प्रदेशमा पनि त्यही हालत। कार्यक्रममा फोनिज राष्ट्रिय पत्रकारिता सम्मान 2080 पत्रकार दिलीप थापा मगरलाई प्रदान गरिएको थियो। त्यस्तै फोनिज मातृभाषा पत्रकारिता सम्मान 2080 काठमाडौँबाट प्रकाशित हुँदै आएको नेपाल भाषा टाइम्स दैनिकलाई प्रदान गरिएको छ। त्यसैगरी फोनिज राष्ट्रिय पत्रकारिता पुरस्कार 2080 स्वर्गीय किशन राईलाई र देव पचभैया पाल्पा जीवन लामा दोलखा र उन्नति चौधरी कैलालीलाई प्रदान गरिएको छ। यही साउन 31 गतेदेखि अनौपचारिक श्रमिक र स्वरोजगार व्यक्तिलाई सामाजिक सुरक्षा योजनामा समेट्न लागेको छ। सरकारले कार्यक्रम मार्फत अनौपचारिक क्षेत्रका श्रमिक र स्वरोजगारमा रहेका व्यक्तिलाई सामाजिक सुरक्षा योजनामा सूचीकरण गर्न लागेको हो। अनौपचारिक श्रमिक तथा स्वरोजगार व्यक्तिले सरकारले तोकेको आधारभूत
पारिक श्रमिकको 20.37% रकम योगदान गर्नुपर्ने कोषको प्रवक्ता विवेक पन्थीले जानकारी दिनुभयो। उहाँका अनुसार योगदान रकमको 11% सम्बन्धित व्यक्ति र बाँकी सरकारको तर्फबाट 9.37% जम्मा हुनेछ। सरकारका तर्फबाट जम्मा गरिने रकमसँग प्रदेश वा स्थानीय तहले जम्मा गरिदिने वा त्यस्तो रकम योगदानकर्ता आफैले जम्मा गर्न सक्नेछन्। सरकारले श्रमिकको न्यूनतम पारिश्रमिक 15,000 तोकेको छ, जसमा आधारभूत पारिश्रमिक 9,385 र महँगी भत्ता 5,615 तोकेको छ। त्यस्तै श्रमिकले आधारभूत पारिश्रमिकको 20.37% आफै जम्मा गर्न सक्ने व्यवस्था अनौपचारिक र स्वरोजगार क्षेत्र सामाजिक सुरक्षा योजना चालन कार्यविधि 2079 मा व्यवस्था गरिएको पन्थीले बताउनुभयो। अनौपचारिक श्रमिक र स्वरोजगारमा रहेका व्यक्तिलाई औषधि उपचार, स्वास्थ्य तथा मातृ दुर्घटना तथा अशक्तता आश्रित परिवार सुरक्षा र वृद्धावस्था सुरक्षा योजना सञ्चालन गर्ने कोषले जनाएको छ। पन्थीका अनुसार यस योजनामा सहभागी श्रमिकले तोकिएको अस्पतालमा वार्षिक 1 लाखको औषधि उपचार सुविधा प्राप्त गर्नेछन्। बिरामी हुँदा वा सुत्केरी भएका अवस्थामा आधारभूत पारिश्रमिकको 60% रकम जुनसुकै कारणबाट दुर्घटना हुँदा 7 लाख रुपियाँ उपचार खर्च र आशक्तता भएका अवस्थामा आधारभूत पारिश्रमिकको 60% रकम पाउनेछन्। कोषले प्रदान गर्ने औषधि उपचार, दुर्घटना तथा आश्रित परिवार सुविधा प्राप्त गर्न योगदानकर्ताले कम्तीमा 9 महिना तथा वृद्ध अवस्था बापतको सुविधा प्राप्त गर्न 60 वर्ष उमेर पुग्नुको साथै कम्तीमा 180 महिना योगदान गरेको हुनुपर्नेछ। चिकित्सा शिक्षा ऐन परिमार्जनको माग गर्दै चिकित्सा शिक्षा सरोकार संघर्ष समितिले धरना दिएको छ। शनिबार काठमाडौँको माइती घरमा भेला भई संघर्ष समितिले धरना दिएको हो। उनीहरूले सीटीबीटीको तत्काल पुनर्संरचना गर्नुपर्ने, स्तर उन्नति गर्न बाँकी रहेका संस्थाहरूको तत्काल भर्ना खोल्नुपर्ने, चिकित्सा शिक्षा आयोग र सीटीईबीटीका कारण बन्द भएको नर्सिङ कलेजहरू तत्काल भर्ना खोल्नुपर्ने माग राखेका छन्। त्यसैगरी कलेज बन्द हुँदा रोजगार खोसिएका पेशाकर्मी तथा कर्मचारीहरूको रोजगारको ग्यारेन्टी, छात्रवृत्तिमा विभेद बन्द गरी समानताको आधारमा अवसरको सुनिश्चितता, नर्सिङ लगायतका पारामेडिकल विषयहरू, चिकित्सा शिक्षामा अलग खुला बजार अर्थनीति अनुसार मूल्य निर्धारणको व्यवस्था, हरेक तहका लागि छुट्टै अस्पताल चाहिने कार्यविधि खारिज, विश्वविद्यालय प्रतिष्ठानहरू, विषयगत काउन्सिलहरू र सीटीबीटीको स्वायत्ततामाथिको हस्तक्षेप बन्द गर्न उनीहरूको माग रहेको छ। त्यस्तै उनीहरूले विश्व स्वास्थ्य संगठन WHO को मापदण्ड अनुसार सबै विधा समेटी दरबन्दी काम गरी तत्काल पदपूर्ति गर्न, स्वास्थ्यकर्मी तथा संस्थाहरूको सुरक्षित गर्ने वातावरण लगायतका माग राखेका छन्। राज्यमा सञ्चालित विभिन्न शिक्षण संस्थामाथि गरेको दमन, उत्पीडन, शिक्षण संस्थामाथि बदनियतपूर्ण तरिकाले कानुनको व्यवस्था विपरीत गरिएको धरपकड विरुद्धमा आफूहरूको विरोध प्रदर्शन रहेको बताउनुभयो। अब आर्थिक समाचार। दैनिक उपभोग्य वस्तुको भाव बढ्न थालेपछि उपभोक्ता मारमा परेका छन्। बजारमा गोलभेडा सँगै चामल, जीरा लगायतका दैनिक उपभोग्य वस्तुको भाव महँगिएको छ। माग अनुसारको उत्पादन नहुँदा गोलभेडाको भाव दिनहुँ बढ्दै गएको छ। भारतले निर्यातमा प्रतिबन्ध लगाएको बहाना बनाउँदै व्यापारीले पहिल्यै आयात गरिसकेको चामल समेत मूल्य बढाएका छन्। 20 किलो प्रति बोरा चामलको भाव 300 रुपियाँसम्म बढेको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले गरेको अनुगमनमा समेत व्यवसायीले चामलमा अत्याधिक मूल्य बढाएको पाइएको छ। तर पनि सरकारले मूल्य वृद्धि नियन्त्रण गर्न सकेको छैन। भारतको चामल निर्यात बन्देजको बहानामा नेपाली बजारमा अस्वाभाविक मूल्य बढाइएको भन्दै विरोध भइरहेको छ। त्यस्तै बजारमा जीराको भाव समेत अचक्कली बढेको छ। 3 महिना पहिला 800 प्रति किलो पाइने जीरा अहिले 1400 रुपियाँसम्म पुगेको छ। भारतमा जीरा उत्पादन कम भएका कारण नेपालमा त्यसले असर गरेको व्यापारी बताउँछन्। त्यस्तै बजारमा गोलभेडाको भाव पनि दिनहुँ बढिरहेको छ। काठमाडौँको मुख्य थोक बजार कालीमाटी फलफूल तथा तरकारी बजार समितिका अनुसार थोक बजारमा नै गोलभेडा किलोको 180 रुपियाँसम्म पुगेको छ। त्यस्तै सानो गोलभेडा किलोको 85 देखि 75 रुपियाँ र टनेलको सानो गोलभेडा 80 रुपियाँदेखि 95 रुपियाँ थोक मूल्यमा पुगेको छ। यो थोक मूल्य हो। उपभोक्ताले खुद्रा पसलमा किन्दा यो भावको दोब्बर तेब्बर महँगो पर्छ। गोलभेडाको भाव बढ्नुमा अफ सिजन र माग भन्दा कम उत्पादन हुनु नै कारण रहेको कालीमाटी फलफूल तथा तरकारी बजार विकास समिति सूचना अधिकारी विनय श्रेष्ठले बताउनुभयो। अहिले भारतमा पनि गोलभेडाको भाव बढेको छ। यसले गर्दा भारतबाट गोलभेडा भित्रिएको छैन, बरु नेपालबाट केही व्यापारीले भारतमा बिक्री गरिरहेका छन्। गएको असार 3 गते किलो
को 500 रुपियाँ पनि भाव नपाएको भन्दै किसानले काठमाडौँको मुख्य थोक बजार कालीमाटी फलफुल तथा तरकारी बजारमा गोलभेडा फालेर विरोध गरेका थिए। तर अहिले भने किसानले खेतीबारीमै किलोको 75 देखि 80 रुपियाँसम्म पाइरहेका छन्। गोलभेडाको मूल्य बढ्न थालेपछि किसान उत्साहित भएका छन्, तर उपभोक्ता भने महँगीको मारमा परेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। भारतको हिमाञ्चलमा भएको सडक दुर्घटनामा कम्तीमा 6 जना प्रहरीको ज्यान गएको छ। हिमाञ्चलको चम्बा जिल्लामा प्रहरी गस्ती बेला दुर्घटना भएको हो। ठूलो ढुङ्गाले लागेर प्रहरी चढेको गाडी अनियन्त्रित भएपछि गहिरो खाल्टोमा खसेको थियो। दुर्घटनामा 3 जना प्रहरी घाइते भएको प्रहरीलाई उद्धृत गरी भारतीय सञ्चार माध्यमले जनाएका छन्। घाइतेहरूलाई स्थानीय अस्पतालमा भर्ना गरिएको छ। यसैबीच भारतको उत्तर प्रदेशमा सत्तारूढ भारतीय जनता पार्टी भाजपाका एक स्थानीय नेताको गोली हानी हत्या गरिएको छ। लखनऊबाट झन्डै 355 किलोमिटर उत्तर पश्चिममा पर्ने मुरादाबाद जिल्लामा रहेको आफ्नो घरको बाहिर हिँडिरहेका 34 वर्षीय अनुज चौधरीलाई मोटरसाइकलमा आएका 3 जनाले गोली हानेको प्रहरीले जनाएको छ। घाइते चौधरीलाई तत्काल स्थानीय अस्पतालमा लगिएको थियो। उहाँको उपचारको क्रममा ज्यान गएको प्रहरीले जनाएको छ। अमेरिकाको हवाई राज्यमा डडेलोका कारण ज्यान गुमाउनेको संख्या 67 पुगेको छ। हवाईको माइप टापु लाहैनामा फैलिएको डडेलोमा उनीहरूले ज्यान गुमाएका हुन्। केही घाइते भएका छन्। अरू केही मानिस हराइरहेको अनुमान छ। हजारौं नागरिक विस्थापित भएका छन्। उनीहरूलाई अस्थायी आश्रय स्थलमा सारिएको छ। माउइड पर्यटकीय टापु मानिन्छ। मंगलबारदेखि सुरु भएको डडेलो निकै फैलिएको छ। हवाई राज्यलाई विपदग्रस्त क्षेत्र घोषणा गरिएको छ। प्रभावित क्षेत्र लाहनैमा 270 भन्दा बढी संरचना ध्वस्त भएको अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। माई टापु सहितको हवाईको ठूलो भूभागमा भएको खडेरीका कारण पनि डडेलो लागेको हो। हवाई राज्यका इतिहासमा यो सबैभन्दा खराब प्रकृतिको प्रकोप मानिएको छ। क्षतिग्रस्त शहरमा क्षतिको विवरण लिन हिजो छोटो समयका लागि घर फर्किन प्रभावितलाई अनुमति दिएको थियो। माई टापुमा लागेको डडेलोबाट भएको क्षतिलाई पुनर्निर्माण गर्न धेरै वर्ष लाग्ने हवाईका गभर्नर जोस ग्रीनले बताउनु भएको छ। अब खेलकुद समाचार। भारत र वेस्ट इन्डिजको T20 क्रिकेट आज हुँदैछ। बेलुका 8:15 बजे लाउड हिलमा सुरु हुनेछ। 5 खेल T20 श्रृङ्खलामा केरली 12 वेस्ट इन्डिज र 2-1 अगाडि छ। आजको खेल जितेमा वेस्ट इन्डिजले श्रृङ्खला जित्नेछन् भने पराजित हुँदा श्रृङ्खला 2-2 को बराबरी हुनेछ। श्रृङ्खलाको जोगाई राख्न भारतलाई जित्नुपर्ने दबाव छ। वेस्ट इन्डिजले पहिलो खेल 4 रन र दोस्रो खेल 2 विकेटले जितेको थियो। तेस्रो खेलमा भारत 7 विकेटले विजय भएको थियो। यी दुई देशबीचको 5औं तथा अन्तिम T20 भोलि हुनेछ। यसअघि भएको 3 खेलको एक दिवसीय श्रृङ्खला पाहुना टोली भारतले 2-1 ले जितेको थियो। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।